हेलो नमस्ते सम्पूर्णमा। आज हामी यो अस्ति इन्कम फ्रम इम्प्लोइमेन्टको एउटा 2076 को मोडलको क्वेसन गऱ्यौँ। आज हामी त्यसैको 2075 को मोडल गर्नेछौँ। म ढिलो नगरी क्वेसन स्टार्ट गर्न गइरहेको छु, हेरिदिनु होला। मिसेस कमला अपोइन्टेड एन अफिसर अफ नेपाल गभर्मेन्ट एज 1 फागुन 2068 भन्यो। वैशाख जेठ असाढमा यदि अपोइन्टेड भएको भए, वैशाख जेठ असाढमा भएको भए 2068 भन्दा एक पछाडि जान्थ्यौँ हामी। 2067-68 गरेर हामी इन्कम इयर मानेर स्यालेरी क्यालकुलेसन गर्थ्यौँ। तर अहिले यहाँ फागुनमा भएकोले अब 68-69 नै मान्ने। तर फागुन सहित भनेपछि 5 महिना 68, 5 महिना प्लस 7 गरेर उसले स्यालेरी खाएर हुन्छ। द पे स्केल वाज उसको कति छ? 30,000। 30,000बाट 1500 का दरले बढेर 36,000 हुन्छ। फेरि 2000 को रेसोमा बढेर 56,000सम्म हुन्छ। भनेको उसको लास्ट 56,000सम्म उसको स्यालेरी हुने रहेछ। अब यहाँनिर मिसेस कमला भनेको छ भने चाहिँ हर होला है, यो मिस्टेक हो यसमा क्वेसनमा। हर अफिस इज सिचुएटेड इन रिमोट एरिया क्लास डी। अब रिमोट एरिया ABCDE छ। अब एमा भएपछि 40,000 हुन्थ्यो होइन। अब हामीले रिमोट एरिया अलाउन्स, तर हामीले एक्जाम्सनहरू घटाउनु पर्छ। डीमा काम गर्दो रहेछ भनेपछि उसको कति हुने भयो त? 20,000 घट्ने रहेछ। बिसाइड स्यालेरी सी फर्नाइज द फलोइङ डिटेल्स और इन्कम एन्ड एक्सपेन्स अफ द डियर। डियरनेस अलाउन्स 2000 पर मन्थ भने 2000 × 12 गरेर राख्ने। एजुकेसन अलाउन्स 40,000 राख्ने। हि वाज प्रोभाइडेड एकोमोडेसन फेसिलिटी। एकोमोडेसन फेसिलिटी भन्ने बित्तिकै 2% अफ करेन्ट स्यालेरी। यहाँ हि फेरि हि भन्यो। यहाँ हि सी वाज प्रोभाइडेड भेहिकल फेसिलिटी भनेको 0.5% अफ करेन्ट स्यालेरी। क्लोथिङ अलाउन्स 1000 पर मन्थ हुँदा इन्टु 12। LIP पेड बाई अफिस 25,000। 25,000 अफिसले पेड गरिदियो होइन। भन्ने बित्तिकै अफिसले पेड गर्ने बित्तिकै माथि त आइहाल्ने भयो इन्कममा, इम्प्लोइमेन्ट इन्कममा। अफ विच 10,000 फर हर हस्बेन्ड, उसको श्रीमानको होला नि, यहाँ हिज वाइफ भनेको छ, यो मिस्टेक हो। हर हस्बेन्ड, उसको हस्बेन्डको 10,000 हो भने चाहिँ अब त हामीले तल कम्पेरिजन गरेर घटाउँदाखेरि चाहिँ अब 10,000 उसको भने चाहिँ 15,000 मात्र उसको एक्चुअल इन्सुरेन्स, लाइफ इन्सुरेन्स रहेछ है। एक्चुअल त 15 राख्ने, म्याक्सिमम् 25, विच एभर इज लोयर घटाउने है। घटाउँदाखेरि चाहिँ विचार गर्नु होला। सेल्फको मात्र भनेको उसको आफ्नो मात्र आउने भयो। फेरि यहाँनिर हिज भनेको क्वेसन कति मिस्टेक दियो है यसमा। यो हर मेडिकल बिल रिम्बर्स बाई अफिसले मेडिकल बिल पे गरिदियो भने चाहिँ कति? 6,000। यो पनि आउने भयो माथि। रिमोट एरिया अलाउन्स 3,000 पर मन्थ, 3,000 × 12 भनेर माथि राख्ने। मिटिङ फी भने जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ, नराख्ने। यो डिभिडेन्ड फर पर्पज ब्याङ्क, यो पनि फाइनल हुन्छ, नराख्ने। इन्ट्रेस्ट फ्रम फ्रेन्ड, साथीले कहिले इन्ट्रेस्ट दिँदाखेरि चाहिँ इन्ट्रेस्ट ट्याक्स कटाएर दिएर हुन्छ र हुँदैन हो। इन्ट्रेस्ट फ्रम फ्रेन्ड भन्ने बित्तिकै यो इन्भेस्टमेन्टमा आउँछ। नेचुरल रिसर्च इन्कम, यो पनि इन्भेस्टमेन्टमा आउँछ। गेन अन सेल अफ सेयर लिस्टेड कम्पनी, यहाँनिर गेन अन सेल अफ सेयर भनेको क्यापिटल गेनभित्र पर्छ, यो पनि इन्भेस्टमेन्टमा आउँछ। अब यहाँनिर लिस्टेड कम्पनी भनेको छ भने चाहिँ 7.5% यो ट्याक्स काट्नुपर्छ यसको हामीले अलग्गै क्यापिटल गेन मानेर। र नन लिस्टेड भनेछ भने चाहिँ कति छ? 10% भनेर काट्नुपर्छ। हि हेज क्लेम द फलोइङ एक्सपेन्सेस फर द इयर। अब यहाँनिर कोही झुकिनु होला, केही पन्न भने के मान्ने भने, केही पन्न भने चाहिँ लिस्टेड मान्ने। अब केही भनेकै छ भने चाहिँ क्वेसन के हुन्छ त? लिस्टेड नै हुन्छ। लिस्टेड भनेअनुसार त्यो गर्ने, नभने चाहिँ त्यो मान्ने। हि हेज क्लेम द फलोइङ एक्सपेन्सेस फर द इयर। कन्ट्रिब्युसन टु सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट 60,000। हामीले तल एक्चुअलमा मान्दाखेरि एक्चुअल घटाउँदा कन्ट्रिब्युसन टु गभर्मेन्ट, कन्ट्रिब्युसन टु रिटायरमेन्ट, कन्ट्रिब्युसन टु गभर्मेन्ट भनेर लेख्दाखेरि चाहिँ एक्चुअल प्लस CIT भनेर लेख्छौँ। यो CITलाई एड गर्ने। डोनेसन टु पब्लिक स्कुल 30,000, यो अब तल कम्पेरिजन गरेर घटाउने। चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस 50,000। अब एनी पर्सनल एक्सपेन्स इज नट अलाउएबल डिडक्सन। अब क्यालकुलेसन के गर भनेको छ त? रिक्वायर्ड एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लाइबिलिटिज भन्यो। अब हामी यसको ढिला नगरेर 2075 को 5 को 2075 क्वेसन नम्बर 9, क्यालकुलेसन अफ करेन्ट इयर स्यालेरी अफ मिसेस
कमला हामी अब स्यालेरी क्यालकुलेसन गर्दाखेरि चाहिँ यदि फर्स्ट राउन्डमा अपोइन्टेड भएको छ भने चाहिँ डाइरेक्ट ग्रेडको आधारमा एक लाइनमा स्यालेरी क्यालकुलेसन गर्न सक्छौँ। त्योभन्दा अरू महिना छ भने चाहिँ हामीले यसरी नै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र वैशाख जेठ असाढमा यदि अपोइन्टेड भएको छ भने चाहिँ जस्तै 68 छ भने चाहिँ हामी 67 इन्कम इयर चाहिँ 67 भनेर गर्छौँ। र त्योभन्दा अरू महिना 9 महिना छ भने जस्तै साउनबाटै भदौबाटै छ भने चाहिँ 68 छ भने 68 69 हाम्रो इन्कम इयर हुन्छ। अब यहाँ सुरुमा फागुन फर्स्टमा गरेको हुनाले 5 महिना यहाँ 30,000 खायो, फेरि 7 महिना 30,000 भने चाहिँ 1 वर्षसम्म त्यो 30,000 नै खाएर आउँछ, बढ्दैन उसको स्यालेरी 1 वर्षसम्म। र 1 वर्ष पुगिसकेपछि यहाँ 1 वर्ष पुगिसक्यो, फेरि 5 महिना उसले कति खाने भयो त? 5 महिना अब उसको ग्रेड बढ्ने भयो 1500 का दरले 31,500, फेरि 7 महिना त्यो 31,500 खान्छ, प्लस फेरि 5 महिनाको फेरि 1500 पर्छ 33,000 इन्टु 500, फेरि 71-72मा 7 महिना त्यो 33,000 खान्छ, फेरि 5 महिना कति पर्छ त? 1500 ले 34,500, 34,500 फेरि 5 महिनाको 1500 36,000 भयो। अब फेरि 36,000 पुगिसकेपछि उसको स्केल कतिले बढ्छ भने 2,000ले बढ्छ भने चाहिँ त्यो 5 इन्टु 38,000 खाने भयो, फेरि 38,000 1 वर्ष खानु पऱ्यो, 5 7 1 वर्ष खायो, फेरि 5 महिना इन्टु 2,000ले बढ्यो 40,000। र उसको इन्कम इयर भनेको हाम्रो कति हुन्छ त? 75 76, 7 महिना 40 र यो गरेर उसको टोटल स्यालेरी कति भयो त? 7 महिना 40,000 खायो, 5 महिना चाहिँ कति खायो? 42,000, 4,90,000 उसको स्यालेरी हुन्छ। 7 इन्टु 40 4,90,000। अब उसको दसैँ अलाउन्स कुन होला भन्ने हुन्छ। यो 5 महिना भने कुन हामीले माथि कुन स्टार्ट भएको छ त्यही हुन्छ, फागुनबाट स्टार्ट भयो त्यो 5, फागुन चैत वैशाख जेठ असाढ, यहाँ दसैँ पर्दैन भनेपछि दसैँ यहाँ पर्ने भयो, उसको दसैँ अलाउन्स 40 हुन्छ भनेर बुझ्नु होला है। असोजको जहिले पनि दसैँ हुन्छ। अब हामीले क्यालकुलेसन अफ एसेसेबल स्टेप 1 मा गयौँ हामी। इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिसेस कमला फर दी इन्कम इयर 2075-76 हाम्रो इन्कम इयर हो। पर्टिकुलर्स यहाँनिर एउटै कोलम राखौँ, अमाउन्ट एडिएमआइएसएसआइबिएलई एडमिसेबल इन्कम। एडमिसेबल इन्कममा सुरुमा आउने भनेको स्यालेरी हो, एसएलएआर स्यालेरी इन्कम। त्यस्तै 7 इन्टु 40 यसरी देखाइदिँदा पनि हुन्छ, डाइरेक्ट राख्दा पनि हुन्छ, हामीले उता अगाडि गरिसकेका छौँ। 5 इन्टु 42 4,90,000। अब गभर्मेन्ट इम्प्लोइ हो, दसैँ अलाउन्स त पाउने भइहाल्यो। दसैँ अलाउन्स 1 मन्थ स्यालेरी हुन्छ उसको। कुन पाउँछ त? 7 असोजको, जता असोज उतै दसैँ 40,000 पाउने भयो। यहाँ चाहिँ फागुनबाट स्टार्ट हुने पाउँदैन। गभर्मेन्ट कन्ट्रिब्युसन टु पिएफ, गभर्मेन्ट यो पनि दुईवटा चाहिँ गभर्मेन्ट इम्प्लोइ भएपछि राखिहाल्ने। गभर्मेन्ट कन्ट्रिब्युसन टु पिएफ कति हुन्छ त? 10% अफ टोटल स्यालेरी 4,90,000 को 49,000 आयो। अनि हाम्रो डियरनेस अलाउन्स छ, डियरनेस अलाउन्स आउने भयो। डियरनेस अलाउन्स कति छ? 2,000 इन्टु पर मन्थ छ 12 24,000। त्यसपछि एजुकेसन अलाउन्स, एजुकेसन अलाउन्स 40,000 छ पुरै राख्ने। अकोमोडेसन फेसिलिटी एसिसिओ एमएमओ डिएटी एन्ड एकोमोडेसन एफएसिआइएल आइटिओ फेसिलिटी। एकोमोडेसन फेसिलिटी मैले के भनेको थिएँ? 2% अफ करेन्ट स्यालेरी 4,90,000 को
4,90,000 को 2% 9,800। एकोमोडेसन फेसिलिटी पछि के छ भेहिकल फेसिलिटी VEHICL भेहिकल FACILIT फेसिलिटी 0.5% अफ करेन्ट स्यालेरी 4,90,000 0.8/4 2,450। 4,90,000 को 0.5/2450। त्यसपछि क्लोथिङ अलाउन्स CLOTHING क्लोथिङ अलाउन्स। क्लोथिङ अलाउन्स कति छ 1000 पर मन्थ भने 1000 × 12 गरेर राख्ने 12,000। LIP पेड बाई अफिस लाइफ इन्सुरेन्स पेड बाई अफिस जति पेड गरे सबै राख्ने पेड बाई अफिस अफिसले पेड कति गर्यो 25,000 गरे जसमा 10,000 उसको हस्बेन्डको छ। मेडिकल रिम्बर्स बाई द अफिस MEDICL मेडिकल बिल REMBURS रिम्बर्स बाई अफिस। मेडिकल रिम्बर्स बाई अफिस कति छ त 6,000। रिमोट एरिया अलाउन्स 3,000 पर मन्थ छ 3,000 × 12 36,000। मिटिङ फिज आउँदैन। मिटिङ फिज भनेको यो फाइनल विथड्रल डिभिडेन्ड यो पनि फाइनल इन्ट्रेस्ट फ्रम यो इन्भेस्टमेन्टमा आउने हो यो पनि इन्भेस्टमेन्टमा किन इन्भेस्टमेन्टमा आउने भयो। एकोमोडेसन यो अरू चाहिँ कम्पेरिजन गरेर आउने भयो। एसेसेबल इन्कममा आउने कुराहरू यति नै हो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 7,34,250। अनि अब इन्भेस्टमेन्टको टपिक्समा राखौँ। इन्भेस्टमेन्टमा राखौँ हामी नेचुरल रिसर्च नेचुरल RESOURCES रिसोर्सेस RESOURCES रिसोर्सेस कति छ त नेचुरल रिसोर्स कति छ हाम्रो 1,00,000। इन्ट्रेस्ट रिसिभ फ्रम FRIEND फ्रेन्ड्स इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड्स चाहिँ छ हाम्रो 1,20,000। त्यसपछि छ गेन अन सेल अफ सेयर SHARE सेयर 80,000 गरेर एसेसेबल इन्कम फ्रम INVESTMENT इन्भेस्टमेन्ट 3,00,000 आयो। 3,00,000 यहाँ चाहिँ स्टेटमेन्ट अफ STATMENT स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कममा अब पर्टिकुलर्स रुपिस मिसेस कमलाई नै हो। यहाँ पनि यहाँ नलेख्दा पनि हुन्छ हामीले अगाडि सुरुमा टपिक्समा लेखिसक्यौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 7,34,250। एसेसेबल इन्कम फ्रम INVESTMENT इन्भेस्टमेन्ट 3,00,000
अर्को एसेसेबल इन्कम फ्रम बिजनेस त प्रोफेसन राख्यो भने हुन्छ, यहाँ छैन नराख्ने, किन टाइम टोटल एसेसेबल इन्कम $10,34,250 लेस गर्ने यहाँनिर अलोएबल ड्युसिट एन्ड रिडक्सन। अलोएबल रिडक्सनमा जहिले पनि कन्ट्रिब्युसन टु RETIREM रिटायरमेन्ट फन्ड आउँछ। यो भनेको जहिले सुरुमा 1/3 अफ टोटल एसेसेबल इन्कम 10,34,250 को 3,44,750 और एक्चुअल भनेको 20% अफ स्यालेरी हुन्छ 4,90,000 प्लस CIT कति छ त हाम्रो अहिले यहाँनिर CIT 60,000 छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट 60,000 अनि 4,90,000 को 20% प्लस 60 1,58,000 और म्याक्सिमम लिमिट हाम्रो कति छ त यहाँनिर म्याक्सिमम लिमिट यो वर्किङ नोटमा गर्दा पनि हुन्छ है, पर नाउन 3 लाख, जुन सानो छ त्यसलाई घटाउने विच एभर इज लोयर 1,58,000 घट्यो। अनि लेस गर्ने डोनेसन टु पब्लिक स्कुल छ DONATN डोनेसन टु PUBLIC पब्लिक SCHOOL स्कुल कति छ त एक्चुअल कति छ हेर्नुस् त एक्चुअल 30,000 छ और 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको 10,34,250 माइनस 1,58,000 को 5%, 10,34,250 को 5% भनेको यहाँनिर आयो 43,813 और मैक्सिमम लिमिट पर नाउन 1 लाख, जुन सानो छ त्यसलाई घटाउने विच एभर इज लोयर भनेको यहाँनिर सानो चाहिँ 30 नै भयो, 30 घट्यो, यो घटिसकेपछि हाम्रो आउँछ ट्याक्सेबल इन्कम बिफोर EXEMPTN एक्जम्पसन 10,34,250 माइनस 1,58,000 माइनस 30 8,46,250 लेस गर्ने अदर EXEMPTION एक्जम्पसन। अदर एक्जम्पसनमा अब हाम्रो यहाँनिर घट्ने भनेको हाम्रो LIF लाइफ INSURANC इन्सुरेन्स प्रिमियम एक्चुअल उसको सेल्फ मात्र राख्ने कि सेल्फ कति छ त 15,000 हो उसको आफ्नो, और यसको म्याक्सिमम लिमिट कति हुन्छ 25 छ भनौँ होला, 25 होइन 10,000 चाहिँ उसको के त उसको हस्बेन्डको भने त्यसमा नराख्ने, म्याक्सिमम लिमिट पर अनाउन्स चाहिँ 25,000 हुन्छ, जुन सानो छ त्यसलाई घटाउने विच एभर इज लोयर 15,000 घट्यो। अनि अर्को हाम्रो के गर्छ त यहाँनिर लेस रिमोट एरिया अलाउन्स हैन, रिमोट एरिया डीमा भनेको छ नतोकेर भनेको चाहिँ हामी नराख्ने, तोकेको छ भने चाहिँ डी छ भने चाहिँ घटाउने रिमोट एरिया EXEMPTN एक्जम्पसन रिमोट एरिया एक्जम्पसनमा डी क्लास हो भनेको छ, डी क्लास को कति ए को 50 बी को 40 सी को 30 डी को चाहिँ कति घट्छ त 20,000 घट्छ।
अरू केही छ अरू घट्ने डिभिडेन्ड यो घटाइसक्यौँ अनि अरू यहाँ छैन है छैन यो नै हाम्रो के आयो त ट्याक्सेबल इन्कम यो बनाउँदाखेरि चाहिँ अलि टाइम लागेको है बुझाउनै र तपाईहरुले आफै बनाउनु भयो भने चाहिँ टाइम चाहिँ लाग्दैन यति 8,11,250 कम्पुटेसन अफ ट्याक्स लायबिलिटिज ट्याक्स यो ट्याक्सेबल इन्कममा इन्क्लुडिङ के छ थाहा छ कि नै यो चाहिँ बुझ्नु होला नि इन्क्लुडिङ क्यापिटल गेन पनि छ है क्यापिटल गेन छ जुन क्यापिटल गेन हामीले माथि यो 80,000 को राखेको छ नि लिस्टेड कम्पनी यो चाहिँ हामीले अलग यसको ट्याक्स काट्नु पर्छ है तल काट्दाखेरि विचार गर्नु होला 80,000 मा क्यापिटल गेन छ भने चाहिँ बाँकी अरु कति हो त 80,000 भने चाहिँ हामीले 7,31,250 को मात्र अब यहाँ केही भनेको छैन भने चाहिँ अब यसलाई सिंगल नै मान्ने फर्स्टमा रुपीज 3,50,000 सिंगल स्ट्याटस मानेर गर्ने @ 1% 3500 नेक्स्ट रुपीज 1,00,000 @ 10% 10,000 4,50,000 नेक्स्ट रुपीज 2,00,000 @ 20% 40,000 BALANC बैलेंस रुपीज 51,250 @ 30% 24,375 अनि क्यापिटल गेन रुपीज 80,000 को यो लिस्टेड भएकोले @ कति हुन्छ त 7.5 हुन्छ नन लिस्टेड भएको 10% हुन्थ्यो है 80,000 को 7.5 6,000 यो उसको आयो टोटल टैक्स लायबिलिटीज 24,375 53,500 83,875 अब यहाँ 10% अफ वुमेन रिबेट हुन्थ्यो अब वुमेन रिबेट हुनको लागि ओन्ली के महिला के हुनु पर्यो कर्मचारी मात्र हुनु पर्यो तर उले इन्भेस्टमेन्ट पनि गरेछ इन्भेस्टमेन्ट फ्रेन्ड भएको नेचुरल रिसोर्सबाट आछ यो आछ त्यही भएर यहाँनिर यो 10% अफ वुमेन रिबेट घट्दैन है घट्दैन यदि यो महिला मात्र भयो इन्भेस्टमेन्टमा लगानी छैन उसको प्रोफेसनहरु केही छैन भने चाहिँ हुन्छ तर यहाँनिर के छ उसको इन्भेस्टमेन्ट पनि छ त्यही भएर त्यो 10% रिबेट चाहिँ हुँदैन लेस हामीले के गर्नुपर्छ यहाँ एमटीसी मेडिकल ट्याक्स क्रेडिट मात्र छ मेडिकल ट्याक्स सीआरईडीआईटी क्रेडिट एमटीसी अब मेडिकल एमटीसी भनेको 15% अफ मेडिकल बिल हो अब 15% अफ मेडिकल बिल हुनको लागि यहाँनिर के छ अरु छ यहाँनिर हेर्नुस् त ह्युज प्रोवाइडेड एजुकेसन यो हुँदैन मिटिङ रिमोट हर मेडिकल बिल रिम्बर्स बाइ अफिस 6,000 अब अरु यहाँनिर उसको एप्रुभ मेडिकल केही छ भने हैन भने चाहिँ पुरै 6,000 नै उसको एप्रुभ मेडिकल हो यसको चाहिँ 6,000 को 15% केही भने हैन त्यहीलाई मान्ने अब म्याक्सिमम लिमिट कति हुन्छ त 750 व्हिच एभर इज लोयर जुन सानो छ त्यसलाई घटाउने व्हिच एभर इज लोयर अब यहाँ अरु घट्ने अरु के यहाँ तपाईहरुको केही छ त एडभान्स ट्याक्स पेड छैन यो मात्र घट्ने भयो 750 टैक्स पेएबल के आयो त टैक्स पेएबल अमाउन्ट रुपीज 83,800 125 अब और नोटमा भनेर तल
नोटमा लेख्दाखेरि चाहिँ तपाईँहरू के हामीले के राखेनौँ त्यसलाई चाहिँ राख्ने। अब के राखेनौँ त हामीले डिभिडेन्ड फर डिभिडेन्ड अफ फाइनल विथहोल्डिङ इन्कम सो इट इज नट इन्क्लुड फर इम्प्लोइमेन्ट इन्कम भनेर राख्ने। अनि त्यसपछि मिटिङ फिज अफ फाइनल विथहोल्डिङ इन्कम सो इट इज नट इन्क्लुडेड एनी पर्सनल एक्सपेन्स इज नट अलाउएबल डिडक्सन एक्सेप्ट के लाइफ इन्सुरेन्स प्रिमियम र हेल्थ इन्सुरेन्स चाहिँ त्यो बाहेकका अरू घटाउन पाइँदैन भनेर यहाँ राख्ने है। हुन्छ डिभिडेन्ड एन्ड meeting allowance is final withholding income so it is not included in income अनि any personal expense is not allowable deduction भनेर राख्ने। यसरी नै गर्नु होला तपाईहरु। र 74 को म तपाईलाई सरसस्ती भनिदिन्छु गर्नु होला। मिस्टर पर्सनल इम्प्लोइ एन्ड पिपल गभर्नमेन्ट सबमिटेड द फलोइङ पर्टिकुलर इज इन्कम अफ द गभर्नमेन्ट भन्ने बित्तिकै के हुन्छ दसैँ अलाउन्स र तपाईको अर्को 10% पीएफ यो चाहिँ राख्नै पर्छ नभन्दा पनि त्यो चाहिँ राख्नु होला। अर्को चाहिँ अब यहाँ नेट स्यालेरी चाहिँ कस्तो नेट स्यालेरी रिसिभ स्यालेरी ब्यालेन्स आफ्टर डिडक्टिङ इज यो भनेर प्रोभिडेन्ट फन्ड र ट्याक्स डिडक्ट एज सोर्सेस भनेको यो दुईटा कटाएर दिएको छ र यसमा दसैँ अलाउन्स चाहिँ इन्क्लुड भनेको छ भने चाहिँ यो टोटल 13 महिनाको स्यालेरी हुन्छ। ग्रस स्यालेरी इक्वल टु 4,42,000 प्लस 48,000 प्लस 30,000 बराबर यो टोटल स्यालेरी आयो विथ इन्क्लुडिङ के त उसको दसैँ अलाउन्स भनेपछि यसलाई डिभाइड कति गर्ने 13 ले भाग गरेपछि 1 महिनाको स्यालेरी आउँछ। 1 महिना स्यालेरी आउँछ भनेपछि अब त्यो माथि स्यालेरीमा राख्दा 12 महिना राख्ने दसैँ अलाउन्स भनेर 1 महिनाको अलग्गै देखाउने। जस्तै अब यो टोटल जोड्दाखेरि हाम्रो कति आउँछ त 4,42,000 प्लस 30 प्लस 48 5,20,000 आयो। 5,20,000 लाई 13 ले भाग गर्दा 1 महिना स्यालेरी 40,000 आयो। 40,000 इन्टु 12 भनेर स्यालेरीमा 4,80,000 देखाउने र 40,000 चाहिँ हाम्रो के त दसैँ अलाउन्स भनेर देखाउने है। यसको काम यति नै हो। अनि फेरि तल लेस के गर्दाखेरि पछि लेस हामीले एडभान्स ट्याक्स पेड गर्दाखेरि चाहिँ यो जुन इन्कम डिडक्ट 30,000 चाहिँ अगाडि घटाएको छ नि ट्याक्स डिडक्सन एज सर्च यसलाई चाहिँ घटाउनु पर्छ है। तल एडभान्स ट्याक्स हामीले टोटल ट्याक्स लायबिलिटिज गरिसकेपछि लेस एडभान्स ट्याक्स पेड गर्छौँ नि ट्याक्स पेबल निकाल्दाखेरि हो त्यसको तल टोटल ट्याक्स लायबिलिटिज माइनस लेस के गर्ने एडभान्स ट्याक्स पेड गर्दाखेरि 30,000 घटाउने। सेभिङ फर टिएडिए यो आउँदैन कहिले आउँदैन यो टिएडिए ट्राभलिङ एन्ड डेली अलाउन्स। डियरनेस अलाउन्स 2000 इन्टु 12 यो राख्ने। इज इम्प्लोयर कन्ट्रिब्युसन टु इक्वल कम्पाउन्ड यो भने पनि नभने हामी 10% नै राख्छौँ। लोकल अलाउन्स यो इन्टु 12 गरेर राख्ने। मेडिकल अलाउन्स 60,000 हो। 60,000 अलाउन्स दियो 60,000 इन्कममा राख्ने र तर हामीले कम्पेरिजन गरेर तल मेडिकल ट्याक्स रेट घटाउँदाखेरि चाहिँ 70,000 को 15% एक्चुअल 750 स्विच एभरेज लोयर भनेर घटाउने। लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई इम्प्लोयरले पेड गरेको 30,000 माथि पनि आउँछ र तल कम्पेरिजन गर्दाखेरि एक्चुअल 30 म्याक्सिमम लिमिट 25 स्विच एभरेज लोयर घटाउने। मिस्टर बस्ने स्पेन्ड यति ट्युसन फिज हिज सन उसको पर्सनल एक्सपेन्सेस आउँदैन यो नराख्ने। अफिस एज प्रोभाइड हिम एकोमोडेसन फेसिलिटी एन्ड भेहिकल एकोमोडेसन फेसिलिटी 2% अफ करेन्ट स्यालेरी भनेको 4,80,000 को र भेहिकल फेसिलिटी भनेको 4,80,000 को 0.5% राख्ने। त्यसपछि ही हेज पर्चेज प्रोफेसनल बुक्स उसले पर्चेज गर्यो हिज अन पर्पोज आफ्नो पर्पोजलाई पर्सनल जे बुक पर्चेज गर्दा नि यो आफ्नो पर्पोज आउँदैन उसको। अफिस एज प्रोभाइड हिम अफ हाउस होल्ड सर्भेन्ट्स हुज स्यालेरी हाउस एन्ड उसको घरमा हाउस एन्ड भनेको एउटा काम गर्ने मान्छे राखिदियो जसको स्यालेरी 5,000 हो अफिसले राख्यो तर अफिसले उसको स्यालेरीबाट 3,000 काट्यो भने चाहिँ उसको 3,000 5,000 टोटल फाइदा त भएन नि। 5,000 मा उसको 3,000 त स्यालेरीबाट काटिहाल्यो भनेपछि उसको 2,000 मात्र प्रफिट हुने हो। 2,000 इन्टु 12 गरेर राख्ने। हि डोनेटेड 10,000 टु गभर्मेन्ट स्कुल डोनेट गर्दाखेरि ट्याक्स एक्जाम अर्गनाइजेसनलाई गरेको छ भनेपछि एक्चुअल यो गर्यो 5% अफ एडजस्ट ट्याक्सेबल इन्कम भनेको एसेसेबल इन्कम माइनस के गर्ने हो त कन्ट्रिब्युसन गभर्मेन्ट कन्ट्रिब्युसन टु रिटायरमेन्ट घटाएर 5% और एक्चुअल म्याक्सिमम लिमिट 1 लाख विच एभर जुन आउँछ त्यसलाई घटाउने। रिसिभ डिभिडेन्ड यति डिभिडेन्ड भनेको जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ यो झन् त्योभन्दा पनि सजिलो छ यो नराख्ने। नेट एसेसेबल इन्कम फ्रम इम्प्लिमेन्ट यो आयो। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम यो पनि गराउने। ट्याक्स पेबल अमाउन्ट स्तर बस्ने नभएपछि चाहिँ कमेन्टमा गर्नु होला म भनिदिन्छु। त्यही पनि यस्तै क्वेसनहरु हो एकदमै सजिलो छ तपाईहरुलाई 10 मार्क छ। अहिले हामीले बनाउँदा चाहिँ टाइम लागेको तपाईहरुले हिसाब आफू गर्दाखेरि चाहिँ बढी लागे 15 मिनेट त्योभन्दा बढी चाहिँ लाग्दैन एकदम
इजी नै छ भन्न चाहन्छु र आजलाई यति नै। प्लिज कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु भएन भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै बिताउँछु। हस्त धन्यवाद।